नमस्कार साथीहरु, टेक्निकल सन्देह युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देह मल्ल। सो गाइज, आज भने मेरो हातमा आएको छ भिभो Y12S। म आज यसैको अनबक्सिङ गर्न गइरहेको छु र यसको फुल रिभ्यू गरेर पनि देखाउने छु, क्यामेरा टेस्टिङ पनि गर्नेछु, गेमिङ रिभ्यू पनि गर्नेछु। हाम्रो लागि चाहिँ के कस्तो रहेको छ गेमिङ वाइज हेर्ने हो भने डिजाइन वाइज त एकदमै कमालको नै रहेको छ। मलाई पनि एकदमै कमालको लागेको छ यो स्मार्टफोन। हाम्रो नेपाली बजारमा लगभग 2-3 महिना अगाडि चाहिँ लन्च भएको थियो, 3GB प्लस 32GB वाला चाहिँ लन्च भएको थियो, जसको प्राइस भने 17,999 रुपिस चाहिँ रहेको छ। अहिले पनि हामीले नेपाली बजारमा चाहिँ अलमोस्ट 18,000 चाहिँ देख्न मिल्छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसनहरू रहेका छन् ओभरअलमा कुरा गर्नेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी म अनबक्सिङ गर्न चाहन्छु भिभो Y12S को। ओके, सो गाइज, यहाँनिर हामीसँग आइसकेको छ भिभो Y12S। आज म यसैको अनबक्सिङ गरेर देखाउनेछु र फुल रिभ्यू पनि गर्नेछु। सो सबैभन्दा पहिला चाहिँ हामी यसको स्टिकरलाई चाहिँ निकालौँ। त्यसपछि चाहिँ यहाँनिर रहेको छ यसको स्टिकर। अब बाहिर ओभरअलमा बक्समा हेर्ने हो भने भिभो Y12S रहेको छ, 3GB प्लस 32GB वाला चाहिँ देख्न मिल्छ। नेपाली बजारमा पनि हामीले यही नै देख्न मिल्छ। यो चाहिँ मेड इन इन्डिया हो, किनभने मैले इन्डियन मार्केटबाट चाहिँ यसलाई अर्डर गरेको हो। ओभरअलमा फोन चाहिँ इम्प्रेसिभ लागिरहेको छ। अब हेरौँ, यसलाई खोलेर हेरौँ के कस्तो रहेको छ। ओभरअलमा फोन एकदमै कमालको लागिरहेको छ। यहाँनिर अब बक्स खुलिसकेको छ। यहाँभित्र बक्स कन्टेन्टको बारेमा कुरा गर्ने हो भने यहाँनिर चाहिँ अब म्यानुअल गाइड रहेको छ। यहाँनिर सिम इजेक्टर टुल्स पनि हामीले एउटा देख्न मिल्छ। अब यसको खासै कोही पर्दा पनि पर्दैन, यसलाई साइडमा राखौँ। केस रहेको छ यहाँनिर ब्याक कभरको लागि, सेफ्टीको लागि एकदमै राम्रो क्वालिटीवाला चाहिँ देख्न मिल्छ। जस्तो यसलाई पनि अहिले साइडमा राखौँ। यहाँनिर अरू बक्समा कुरा गर्ने हो भने चाहिँ हामीले यहाँनिर चाहिँ भिभो Y12S देख्न मिल्छ। एकदमै कमालको चाहिँ डिजाइन देख्न सकिन्छ भिभोको। यसलाई पनि अहिले एकछिनमा साइडमा राखौँ। र यहाँभित्र बक्समा हेर्ने हो भने हामीले 10W को चाहिँ चार्जर देख्न मिल्छ भिभोको। एकदमै नर्मल चार्जर हो, जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यसलाई हेर्ने हो भने चाहिँ एकदमै नर्मल नै मान्न सकिन्छ। र यहाँनिर अर्को कुरा चाहिँ मलाई चित्त नबुझेको, हामीले माइक्रो युएसबी पोर्ट चाहिँ देख्न मिल्छ। यसमा चाहिँ यो प्राइस सेगमेन्टमा आजभोलि युएसबी टाइप सी पोर्ट दिएको भए चाहिँ एकदमै दामी चाहिँ मान्न सकिन्थ्यो। अहिलेको यो प्राइस सेगमेन्टमा सबै कम्पनीले दिइरहेका छन्, तर भिभोले चाहिँ किन यो कुरामा चाहिँ कन्जुसी गरेको त्यो चाहिँ थाहा भएन। अब यति नै रहेको छ, बक्समा अरू केही पनि छैन, सबै खाली छ। यसलाई चाहिँ अहिले साइडमा राखौँ, हामी चाहिँ मेन यसको कन्टेन्टमा चाहिँ जाउँ। मोबाइल एकदमै कमालको रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग ब्ल्याक कलरमा रहेको छ। ओभरअलमा फोन एकदमै कमालको रहेको छ र म यसलाई चाहिँ सबै अन गरेर चाहिँ आउँछु तपाईँहरूमा। एकैछिन वेट गर्नुहोला है त। त्योभन्दा पहिला चाहिँ आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ म यसको सबै सेटिङ मिलाएर चाहिँ एकैछिनमा चाहिँ हजुरहरूमा आउनेछु। ओके, सो गाइज, मैले चाहिँ सबै सेटिङहरू मिलाएर आइसकेको छु र सबैभन्दा पहिला चाहिँ म यो स्मार्टफोनको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। र डिस्प्लेको बारेमा कुरा गर्ने हो भने 6.51 इन्चको एचडी प्लस रेजुलेसनवाला चाहिँ हामीले डिस्प्ले देख्न मिल्छ। तर यहाँनिर चाहिँ ओभरअलमा कुरा गर्ने हो भने डिस्प्लेको डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल एचडी प्लस रेजुलेसनवाला डिस्प्ले पनि देख्न मिल्छ। हाम्रो नेपाली बजारमा साउमीका रेडमीका स्मार्टफोनहरूमा जाने हो भने चाहिँ एकदमै राम्रो डिस्प्ले चाहिँ देख्न मिल्छ। स्यामसुङका पनि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल एचडी प्लस रेजुलेसनवाला डिस्प्ले भएका स्मार्टफोनहरू पनि देख्न मिल्छ। र यसको ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसको पछाडिपट्टिको डिजाइन पनि प्लास्टिकले गरिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। हल्का फुल्का हामीले स्क्रेचहरू पनि देख्न मिल्छ। र यसको ओभरअलमा कुरा गर्ने हो भने प्लास्टिकै फ्रेम देख्न मिल्छ। यहाँनिर चाहिँ पावर अनअपको बटन रहेको छ, यसैमा चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न सकिन्छ। फिङ्गरप्रिन्ट सेन्सर पनि मजाले काम गर्छ, यहाँनिर देख्न सक्नुहुन्छ, आरामले काम गरिरहेको छ। यहाँ माथिपट्टि चाहिँ भोल्युमको बटनहरू देख्न मिल्छ, तलपट्टि चाहिँ माइक्रो युएसबी पोर्ट देख्न मिल्छ। यो कुरा चाहिँ मलाई कति पनि चित्त बुझेन, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले युएसबी टाइप सी पोर्ट चाहिँ देख्नै पर्छ, पाउनै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू कम्पनीले दिइ पनि रहेका छन्। साइडमा चाहिँ 3.5mmको हेडफोन ज्याक देख्न सकिन्छ, ड्युअल स्पिकरको सपोर्ट रहेको छ। सबै अरू ओभरअलमा हेर्ने हो भने डिसेन्ट रहेको छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ, फुन्टस OS 11 का साथ देख्न मिल्छ,
एंड्रोइड एक्सपीरियंस भने हामीले राम्रै देख्न मिल्नेछ प्राइसिङलाई हेर्ने हो भने र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा जुन लन्च भएको छ त्यो चाहिँ ग्लोबल भर्जन चाहिँ लन्च भएको थियो त्यसमा भने हामीले मिडियाटेकको हेलियो P35 वाला चाहिँ चिपसेट प्रोसेसर देख्न मिल्छ जो 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको थियो तर जुन अहिले यो स्मार्टफोन भने हाम्रो इन्डियन भर्जन हो जसमा हामीले क्वालकमको स्न्यापड्रगन 439 अक्टा कोर वाला चाहिँ चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्छ यो पनि प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ त्यस्तो राम्रो पनि रहेको छैन गेमिङका लागि अब चाहिँ हामी गेमिङलाई टेस्ट गरेर चाहिँ हेर्न चाहन्छौँ कतिको चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ यसमा कतिको देख्न सकिन्छ हाम्रो नेपाली बजारमा जो लन्च भएको छ मिडियाटेकको हेलियो P35का साथ एउटै प्रोसेसर हो सेम टु सेम नै हामीले गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्नेछ अब चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ दुईवटा गेमलाई चाहिँ डाउनलोड गरेको छु पल रन र फ्री फायरलाई चाहिँ डाउनलोड गरेको छु अब हेरौँ कतिको चाहिँ राम्रो चाहिँ एक्सपिरियन्स हामीले देख्न मिल्छ सबैभन्दा पहिला चाहिँ म टेम्पल रनलाई चाहिँ स्टार्ट गर्न चाहन्छु हामी चाहिँ अब गेम खेलेर हेर्नेछौँ अब मैले यस्तो धेरै सेटिङ चाहिँ मिलाएको छ होइन म त्यस्तो एक्सपर्ट प्लेयर पनि होइन सो त्यही पनि अरे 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 सेट यहाँनिर चाहिँ मलाई पनि मारिदिइसकेको छ ओके गाइज हामी चाहिँ अब नेक्स्ट राउन्डमा आइसकेका छौँ अब नेक्स्ट राउन्डमा चाहिँ हेरौँ मेरो पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ ओके सो गाइज यहाँनिर चाहिँ हामीले गेमिङ टेस्टहरू गरेर पनि आइसकेका छौँ लगभग हामीसँग चाहिँ 36% चाहिँ चार्जिङ थियो अहिले चाहिँ 34% चाहिँ छ लगभग हामीले आधा घन्टा गेम खेल्दा चाहिँ 2% चाहिँ कम भएको छ हल्का चाहिँ मलाई यहाँनिर हिटिङ भएको चाहिँ फिल भएको छ यो माथिल्लो साइड तल्लो साइडमा त्यस्तो खासै केही भएको छैन माथिको साइडमा चाहिँ हल्का चाहिँ हिटिङ भएको छ र अगाडि डिस्प्ले साइज पनि यहाँ माथिल्लो भागमा चाहिँ अलिकति तातिएको छ गरम भएको छ यदि हजुरहरू हेभी गेमहरू खेल्नुहुन्छ भने चाहिँ डेफिनेटली यो स्मार्टफोनलाई चाहिँ नलिनुहोला यदि नर्मल युजका लागि नर्मल टास्कका लागि चाहिँ राम्रो स्मार्टफोन रहेको छ अब मल्टिटास्किङका लागि पनि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यति धेरै युज गरेको थिएँ जो राम्रै छ अरूको लागि नर्मल युजका लागि हजुरहरूले सेफ्टीका लागि चाहिँ ब्याक कभर लगाउनै पर्ने हुन्छ यदि ब्याक कभर लगाउनु भएन भने चाहिँ स्क्रेचहरू आउने सम्भावना चाहिँ एकदमै बढिरहेको छ हेर्दाखेरि ओभरअलमा एकदमै कमालको रहेको छ र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले ड्युअल क्यामेरा सेटअप चाहिँ देख्न मिल्छ तलपट्टि चाहिँ एलइडी फ्ल्यास पनि रहेको छ जो मेन सेन्सर चाहिँ 13 मेगापिक्सल र सेकेन्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको चाहिँ हामीले देख्न मिल्छ जो डेप्थ सेन्सरवाला रहेको छ भने यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको रहेको छ ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने त्यस्तो राम्रो पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि रहेको छैन र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले यसमा 5000 mAh ब्याट्री देख्न सकिन्छ चार्जरको बारेमा त मैले अघि पनि भनिसकेँ 10 वाटको चार्जर देख्न मिल्छ माइक्रो युएसबी पोर्ट चाहिँ हामीले देख्न मिल्छ यहाँनिर चाहिँ मलाई अलिकति नराम्रो चाहिँ लागेको छ सो गाइस यही थियो भिभो Y12S को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू 17-18 हजारको बजेट सेगमेन्टमा चाहिँ एउटा राम्रो स्मार्टफोन किन्ने सोचमा हुनुहुन्थ्यो भने प्लानिङ गर्दै हुनुहुन्थ्यो गेमिङका लागि भने चाहिँ अरू कम्पनीमा जान सक्नुहुन्छ तर हजुरहरू नर्मल युजका लागि डे टु डे टास्कका लागि चाहिँ एउटा राम्रो स्मार्टफोन क्यामेरा सेन्टिङ स्मार्टफोन 17-18 हजारको बजेटमा चाहिँ एउटा राम्रो सेल्फी क्यामेरा भएको स्मार्टफोन किन्ने सोचमा हुनुहुन्थ्यो भने चाहिँ मजाले यो स्मार्टफोनलाई लिन सक्नुहुन्छ क्यामेराका लागि चाहिँ एकदमै राम्रो मान्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने तर गेमिङ पर्फर्मेन्सका लागि भने डिसेन्ट खालको चाहिँ रहेको छ ब्याट्री ब्याकअप पनि मलाई राम्रै लाग्यो मैले लगभग आधा एक घन्टा जति चाहिँ गेम खेलेँ त्यसपछि चाहिँ लगभग 2-3% मात्रै डाउन भएको थियो भनेपछि ब्याट्री ब्याकअप चाहिँ राम्रै रहेको छ तर हजुरहरूले चार्जिङ गर्दा चाहिँ अलिकति बढी टाइम चाहिँ लाग्छ किनभने हामीले 10 वाटको एकदमै नर्मल चार्जर मात्रै देख्न मिल्छ यति भन्दै आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ र यदि आजको अनबक्सिङ भिडियो कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई त्यसरी चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ